हजुरले त्यस्तो हुँदैन हाम्रोमा तपाईँले 100% अर्को वर्ष फल्छ होइन यो यही वर्ष फल्छ यही वर्षसम्म स्योर यो वर्ष कतिखेर अब तपाईँको यो तपाईँ रिपोर्टिङ गरिदिनुहोस् तुरुङ्गै त्यो भन्छ हो र तपाईँले त्यस्तो लिनै पर्दैन हामी सब प्लानमा हजुरले त्यस्तो ढुक्क भएर सक्दैन म्याम 5000 रुपियाँ यो होइन 51 सय त्यसपछि तपाईँको कोकोपिट पिगमस पिगमस पुरा भुसको धुलो हुन्छ यो चाहिँ कोदाको धुलो जस्तो हुन्छ फरक हजुरले केही भयो भने म फोन गर्नु हुन्छ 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 थ्याङ्क यू र हजुरले जान्नु भयो भने हुन्छ उयो यो पनि राम्रो टाढा टाढाबाट उनको नर्सरीमा फलफुलको बोट बिरुवा किन्न आउनुका छुट्टै कारण छन्। अन्य नर्सरीको तुलनामा उनको नर्सरीको विशेषता बेग्लै छ। फलफुल उत्पादन किन जरुरतदेखि हाम्रो नर्सरी गर्दा भन्दा फलफुल गरेपछि त्यसको टेस्ट थाहा भयो, क्वालिटी थाहा भयो, कुन टाइममा फल्छ त्यो थाहा भयो, त्यसलाई कुन कुन रोग राख्छ भन्ने त्यो थाहा भयो, त्यसपछि त्यसलाई मलखाद के चाहिन्छ भन्ने त्यो थाहा भयो। त्यो सबै थाहा भएपछि हजुर किसान बन्न चाहनुहुने मान्छेलाई हजुरलाई के भनेदेखि यो यो कारण चाहिँ यस्तो यस्तो हाल्नुहोस्, यो यो औषधि युज गर्नुहोस्, यो फल यति साइज बनाएर यो गर्नुहोस्, यो फल धेरै राखेपछि साइज सानो हुन्छ, यो फल टिप्नुहोस्, सबै कुरा सिकाएर पठाउनु पाइयो क्या। म डुबे पनि अरू डुब्नु भएन क्या, अरू डुब्ने पनि मौका कम भयो क्या। अब मैले जानिनँ भने त मैले के सिकाउनु, मैले बिरुवा त आउनुहुन्छ मलाई ठिक छ म 1000 बिरुवा दिन्छु, त्यो विषयमा मलाई कहनै थाहा छैन, बिरुवा बेच्नु मात्रै होइन नि त। जस्तै एक रोपनीमा 20 बोट लाग्छ भने म जान्ने छैन भने मैले 50 बोट लाग्छ भन्छु, अनि 50 बोट भनेपछि अरू 40 बोट त काटेर फ्याँक्नु पऱ्यो नि त म्याचर भएपछि फेरि समस्या आउनु भयो नि। त्यो भएर चाहिँ पहिला म प्र्याक्टिकलै गर्छु, म जति डुब्छु मै डुब्छु, बाँकी किसान नडुबुन् मेरो सोचले चाहिँ त्यो सोचले चाहिँ मैले यो फार्म स्टार्ट गरेर यो नर्सरी स्टार्ट गरेर हो। अरूको र मेरोमा फरक भने नै कारण त्यो हो क्या, किनभने बिल्कुल चेन्ज गर्नुपर्छ भन्ने कारण, किनभने बरु मैले लस्ट खाएर केही भएन, उहाँले लस्ट खानु भएन, किनभनेदेखि एउटा एसएस एग्रिकल्चर गएपछि यति चाहिँ आइडिया सेयर भयो कि उहाँ बरु डुबेर नि हामीलाई चाहिँ राम्रो आइडिया सेयर गर्नुभयो भन्ने एउटा होस् भन्ने नै मेरो चाहना हो। यो चाहिँ तपाईँको एकदम राउन्ड सेपमा हुने रहेछ, स्वाद पनि ठिकै एकदम राम्रो छ, स्विटै छ लगभग। यो चाहिँ गोलो साइजमा हुने रहेछ, एकदम रेडवाला त्यो रहेछ। तर यसमा चाहिँ तपाईँको हाम्रो 8-9 भेराइटी थाइल्यान्डवाला कागा के अमला, यो चाहिँ पुरै फल पनि रातो, पात पनि रातो, सबै रातो हुन्छ, पुरै रेड हुन्छ, पुरै फल्याएको थियो, कति झरे कति चाहिँ रहन्छ नभए हेरौँ न, बाँकी नै छ टाइम। यो चाहिँ पुरै तपाईँको अहिले यो कलर हुन्छ, पाकिसकेपछि यो कलर आउँछ, पछि तपाईँको यो फल र यो नै छुट्टिँदैन। यो मैले 2 वर्ष अगाडि फलेन भने बोट काटिसकेपछि फल झर्छ ट्वाक, अनि त्यसपछि स्वाद कस्तो रहेछ भने चाखी हेर्दा, अनि त्यसपछि यो फरक छ। यसमा चाहिँ 3 भेराइटी फलेछ, यो सिरोई प्लम फलेछ, त्यसपछि यो ब्युटी प्लम फलेछ, अनि यसपछि पर्पल लिप्स प्लम फलेछ। एउटै बोटमा 3 थरी फलेछ, एउटै बोटमा 3 थरी छ, यसमा चाहिँ 4 थरी क्राफ्ट छ, फलेछ 3 थरी छ। यो लुकाट भने चाहिँ ठ्याक्कै जाप्ने छु हक प्लम भन्छ, एकदम तपाईँको स्विट हुन्छ, एकदम गुलियो हुन्छ, यो चाहिँ एकदम एकदम मिठो हुन्छ, हजुरले चाख्नुहोस्, एकदम आँप खाएको जस्तो स्वाद आउँछ यो है, ठ्याक्कै आँप खाएको भन्दा कम आउँदैन। यो चेरी चाहिँ यसमा 5 कलर जापानिज भेराइटी छ हामीमा, यो चाहिँ रोयल चे यो राइनट चेरी फल्या हो, मिनी रोयल रोयल मोनमोरेन्सी 4 भेराइटी फल्ने रहेछ, अनि बिङ चेरी चाहिँ हिउँ नै पर्ने ठाउँमा फल्ने,
यो चाहिँ त्यो भेराइटी रहेछ, यसमा तीन थरी ग्राफ्ट छ। चेरी भन्नुभयो? चेरीमा तिनवटा चेरी फल्छ एउटै रुखमा। यो स्ट्रबेरी गोवा हुन्छ, यो चाहिँ पुरै पहेँलो कागतीको स्वाद हुन्छ, यसको फ्लेभरै कागतीको हुन्छ। साइज कत्रो हुन्छ? साइज चाहिँ तपाईँको ठ्याक्कै ठुलो गुच्छा हुन्छ नि त्यो साइजको आउँछ। यो चाहिँ एकदम तपाईँको पुरै पहेँलो हुन्छ, यो चाहिँ तपाईँको सानो साइज आउने एकदम गुलियो। अब हेर्नु न कस्तो कति फलेछ, ल ल हेर्नुहोस्, ल हेर्नुहोस्। किसिम म्यान्ड्रिन भने चाहिँ विशेष नै यसको हाँगै पछि हेर्नु सबै नेपाली नाम चाहिँ के हो? यो किसिम म्यान्ड्रिन भने चाहिँ यो बोक्रा छोडाउने सुन्तला हुन्छ गुलियो, हाम्रो उसको मनोकामना सुन्तला न गुलियो, विशेष सानो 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 साइज एकदम स्विट म्यान्ड्रिन भन्ने बित्तिकै। यो चाहिँ बाह्रमासे कागती हो, एक सुन्तला हो, तर सुन्तलामा चाहिँ यो तराई सुन्तला भन्छ एकदम अमिलो। यो चाहिँ नन स्टप फुलिरहने फलिरहने, यसको साइज चाहिँ अमिलो भएको कारणले हामीले खाँदैनौँ। यो चाहिँ मुन्तला भनेर पनि प्रायः जस्तो धेरैले बेच्नुभयो, हाम्रो चाहिँ यो चाहिँ मुन्तला होइन, यो चाहिँ सो पिस मात्रै भन्ने गरेको छ। यो चाहिँ अनि यसको सुन्तला चाहिँ यो अचम्म छ हेर्नुहोस्, यो सुन्तला चाहिँ कत्रो छ भन्नुहुन्छ नि, तिन पिस हाल्यो भने ठ्याक्कै एक केजीको हुन्छ। यो एक्जिबिसनमा यो मान्छेहरूले नाना थरी कुरा हाल्नुभयो, कसैले सुई हाल्यो भन्नुभयो, कसैले के भन्नुभयो। यसको चाहिँ नेचुरल्ली के हुँदो रहेछ भने ठुलो साइज फल्ने, स्वादमा अलिकति खल्लो तर ठुल्ठुलो, लगभग हजुरले देखायो भन्दा धेरै ठुलो साइज आउँछ, मजाको साइज आउँछ। यसको बोट त हाम्रो त्यही 10 फिट 12 फिट हाइट। मोरक्कन येल्लो माल्टा पनि हजुरको फलिरहेछ, यो तपाईँको ऊ पनि यो पाकिस्तानी ओरेन्ज पनि फलिरहेछ, अहिले फुल फुलिरहेछ, अर्को बोटमा राम्रो फलिरहेछ। लगभग सबै प्रायः जस्तो नयाँ भेराइटी 80% फलिरहेछ। अब साउथ अफ्रिकन म्यान्ड्रिन पनि फलिरहे नै छ, हजुरलाई देख्न सक्नुहुन्छ, साउथ अफ्रिकन म्यान्ड्रिन पनि मस्तले फलिरहेछ किनभने साइज आइरहेछ। किनभनेदेखि अब नेक्स्ट इयरदेखि त तपाईँले हाम्रो जमिनमै पाउनुहुन्छ, यो वर्ष चाहिँ किनभनेदेखि हाम्रो जमिन भएन काठमाडौँमा, अब काठमाडौँमा नभइकन पर लर कसैलाई देखाएर प्लान्ट बिक्दैन बिक्दैन, भर्खर त ल्यान्ड भयो। अब जस्तै यो चाहिँ तपाईँको यो मोर ब्लड ओरेन्ज हो कि, मोर ब्लड ओरेन्जमा नि यत्रो यत्रो साइज आइसक्यो, ल हेर्नुहोस् यो पुरै फले नै छ, ल मोर ब्लड ओरेन्ज नै हजुरले फल्दैन भन्नुहुन्छ भने प्रायः जस्तो लगभग मसँग भएकोमा 90% फल्या छ। 90% फलेपछि त फल्छ नि अब त, किनभनेदेखि क्वा टेस्टमा मात्रै के हुन्छ भनेर मात्रै हेर्न बाँकी हो। यो चाहिँ तपाईँको क्लेमेन्टाइन भन्छ, यसमा 5 भेराइटी हुन्छ, यो अमेरिकन सुन्तला हो, यसको बोक्रा चाहिँ एकदम पातलो कागज जस्तो हुन्छ, एकदम स्विट पनि हुन्छ, यसको चाहिँ त्यस्तो भेराइटी हुन्छ। भेराइटी त तपाईँको प्रायः सबै नै फल्याएको थिएँ 90%, के भनेदेखि कति चाहिँ असिनाले पनि एक लट अलिकति पर्दा त्यसले नि झार्यो। यो चाहिँ चाइनिज ओरेन्ज, यसमा चाहिँ तपाईँको टन्नै चिचिला लाग्यो, यो चाहिँ के हुने रहेछ भने प्रायः जस्तो सबै झर्न झर्न भ्याएको छ। यो चाहिँ यो हावा धेरै चल्ने कारणले हो कि यो चाहिँ अलि झर्या रहेछ, यो चाइनिज ओरेन्ज हो। अरू चाहिँ उतैपट्टि हुन् प्रायः जस्तो, यो चाहिँ अब नेपाली सुन्तलाहरू छन्, यो चाहिँ फल्या एक्जिबिसनमा लानलाई यसो माथि राखिदिनु भएर चाहिँ यो चाहिँ किनभने विशेष पाटपूर्जाको व्यापार गर्ने प्रदीप दिनहुँ जोरपाटीमा रहेको दोकानमा पुग्थे। हरेक दिन घर फर्कँदा भने उनको हातमा कुनै न कुनै फलफुलको बिरुवा हुन्थ्यो। मानव पेसा उनको एउटा थियो तर रहर र इच्छा अर्कै। बिस्तारै उनको रहरले उनको मनलाई पेसा छाड्ने स्थितिमा पुर्याइदियो। खास त म मोटर पार्ट्सकै बिजनेस गरिरहन्थेँ, मोटर पार्ट्सको बिजनेस गर्दा गर्दै यसो सोच आयो होइन प्लान्टमा चाहिँ गरौँ। अब सबैले नर्सरी त बेचा छ, नर्सरीभन्दा अलग्गै बिजनेस गर्नुपर्छ, प्लान्ट आफैले उत्पादन गरेर गर्नुपर्छ। जस्तै किनभनेदेखि मैले धेरै प्लान्ट कति नर्सरीबाट किनेँ, एउटा भनेर अर्को पऱ्यो कि आफूलाई पनि चित्त दुख्यो, होइन अब चाहिँ मैले अलिकति चेन्ज गर्नुपर्छ, अरूको जस्तै हिसाबले बेच्यो भने चाहिँ म फरक हुँदिनँ भनेर चाहिँ मैले प्लान्ट पहिला आफूले कलेक्सन गरेर अनि बेच्न थालेँ। हो नर्सरी जगतमा अलिकति अलग गर्नुपर्छ भन्ने हाम्रो सोच पहिलेदेखि, हाम्रो त एउटा सो के भनेदेखि सोख मात्रै थियो बिरुवाहरूको, विशेष सोख मात्रै जो हामी त बिरुवा मात्रै जे जे नयाँ देख्यो त्यो कलेक्सन गरिहाल्नुपर्ने, देखेपछि जे नयाँ भेट्यो त्यो कलेक्सन गरिरहनु पर्ने थियो। अनि त्यो हुँदा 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 धेरै भयो, अब कलेक्सन पनि धेरै भयो, हामी ग्राफ्ट पनि गर्न थालेँ, प्लान्ट पनि धेरै भयो, प्लान्ट पनि धेरै भइसकेपछि हामीले चाहिँ अब नर्सरी खोल्नुपर्छ कि भन्ने सोच पनि भयो। अनि नर्सरी कहाँ खोल्ने भने अब लगभग नर्सरी जोरपाटीतिर खोल्ने हो कि चोक खोजेर कहाँ खोल्ने हो कि भन्ने कुरा भयो। अनि मैले चाहिँ के भन्यो भने चोकतिर खोज्नुभन्दा भाडा सबै कस्ट गर्दा हामी चल्न सक्दैनौँ, हाम्रो त्यो हिसाबले भन्दा बरु कमसेकम हामीले घरमा खोल्यौँ भने आज नचल्ला, एक वर्ष नचल्ला, दुई वर्ष नचल्ला,
तिन वर्षपछि त पक्का चल्छ। त्यसपछि भाडा नै कम भयो भने हामीले प्लान्ट बेच्नलाई समस्या पर्दैन, नत्र हामी काम गरेपछि अनसक्सेस हुन्छ। अनसक्सेस भएपछि मान्छेलाई एउटा देखावटी के भनेदेखि हाँसिक मजाक हुन्छ, त्यो एउटा समस्या पर्छ भनेर त्यो हिसाबले हामीले चाहिँ अब होइन हामीले बिजनेस गर्दा चाहिँ लङ पिरियड गर्नुपर्छ, अरूकोभन्दा फरक गर्नुपर्छ भन्ने हिसाबले नै अनि के भनेदेखि प्लान्ट कलेक्सन गरेर प्लान्ट बनाएपछि बेच्न थाले। जोरपाटीको मोटर पार्ट्सको पसलभन्दा हरेक दिन जसो घरका आँगन भरिँदै गएको बोट बिरुवा नै उनको पेसा रहर दुवै बन्न पुगे। पाट पूर्जाका व्यापार त्यागिदिए। त्यसो त उनले आफ्नै व्यवसाय गर्ने क्रममा विभिन्न काम नगरेका होइनन्, बाख्रा पनि पालेका थिए उनले। सुरुमा हामीले चाहिँ प्लान्टहरूलाई ग्राफ्टिङ मल्टिग्राफ्ट गर्न थाल्यौँ। त्यो ग्राफ्टको चाहिँ तपाईँको आइडिया? यो ग्राफ्टको आइडिया चाहिँ हामीले एउटा अमेरिकाको एउटा प्रोफेसरको इन्टरभ्यू हेरेको थियो क्या। उहाँको इन्टरभ्यू हेरेपछि उहाँले के गर्नुभएको छ, 40 फ्रुट 1 प्लान्ट भनेर उहाँको चाहिँ सिएनएनले इन्टरभ्यू ल्याएको छ क्या। अनि उहाँको इन्टरभ्यू लिँदा चाहिँ के छ भनेदेखि हाम्रो नेपालमा चाहिँ कृषि गर्नेलाई कसैको भ्यालु नै छैन क्या, कि एउटा हावादारी मिडियाबाजी मात्रै छ क्या। जो सच्चा कृषि गर्छ, जो सच्चा युनिक गर्छ नि, त्यो मान्छेलाई त्यति महत्त्व दिँदैन। अब विश्वमा हेर्नु भने अमेरिकाको त्यो 1 ट्री 40 फ्रुट भनेर लगभग जेमा सर्च गऱ्यो भने तुरुन्तै आउँछ। हाम्रो चाहिँ लगभग अहिले हामीले एउटा युट्युबमा हालेर छ, अमेरिकाको एउटै प्रोफेसरले 40 थरी फलफुल फलाउनु भयो भनेर, अनि हामीले पनि कमेन्ट गरेका थियौँ 32-28 थरी त हाम्रो पनि मा छ भने अनि कहाँ ठाउँ भनेर लेखाएको रहेछ। अनि हामीले एसएस एग्रिकल्चर गुगल सर्च गर्नु भनेर हालिदिएको थियौँ क्या। अनि त्यो हिसाबले चाहिँ हामीले चाहिँ फरक हिसाबले चाहिँ गरिरहेछौँ। अब हामीले फलाएको पनि देखाइरहेछौँ। त्यसपछि मैले लगभग थरी थरी प्लान्टमा प्र्याक्टिकल गर्दै गर्दै गएँ, अनि गर्दै गर्दै गएपछि अनि र एउटा चाहिँ 1 महिना चाँडै फल्यो आलमन्डमा गर्दा, तर त्यो जुन हिसाबले ग्रोथले नै त्यो लिन सकेन। अनि फेरि अर्को चेन्ज गर्दा गर्दै गर्दा गर्दै अनि आफ्नो जुन फ्रुट जुन समयमा पाक्ने हो त्यही समयमा पाक्न थाल्यो। त्यो हिसाबले गरेपछि अनि अहिले सक्सेस भएर 4 वर्ष अगाडि फल्यो 6 थरी फलेपछि म ढुक्क हुन थालेँ अनि ल अब चाहिँ प्लान्ट बेच्ने भनेर अनि बेच्न थालेँ। लगभग प्रायःजसो दियामा लगभग सबैकोमा प्रायःजसो फले नै छ। रिजल्ट सुन्दा धेरैको कम्प्लेन सुन्नु परेको छैन। पाँच वर्ष पुग्दा नपुग्दै प्रदीपले नर्सरी व्यवसायमा ठुलो छलाङ लगाइसकेका छन्। अन्य नर्सरीको तुलनामा बेग्लै भिन्दै र फरक किसिमको नर्सरी व्यवसाय गर्ने उनको सपना बिस्तारै साकार हुँदै गएको छ। हाम्रो चाहिँ अरूको भन्दा बिल्कुल चेन्जै हो क्या। अरूले काम गर्ने अरूको प्लान्ट सप्लाई गरेर हाम्रो चाहिँ सकेसम्म त्यसलाई चाहिँ जिरो नै बनाउने कोसिस हो। जिरो बनाएर हाम्रो आफ्नो प्लान्ट जति छ त्यति मात्रै बेच्ने कोसिस हो क्या। हामी चाहिँ सकेसम्म कम वर्षेपछि कम गर्दैछौँ। हामी अहिले तल जानुभयो भने हाम्रो आफ्नै उत्पादन छ अरे, हामीले अब सकेसम्म अरूको प्लान्ट भनेपछि कम गरिरहेछौँ। हाम्रो आफ्नो के छ भने जस्तै बाहिरबाट आएको प्लान्ट हामीले मात्रै उत्पादन गर्छौँ, अरूका त प्लान्टै छैन। हामी बाहेक तपाईँले अरूसँग गएर किन्छु भने नि त्यो प्लान्ट पाउनु, जस्तै कुन प्लान्ट हामीसँग ओरेन्जमै 125 भेराइटी छ, त्यो प्लान्ट तपाईँले अरूतिर गएर किन्छु भने नि पाउनु। त्यो त हो कि तर हाम्रो हावापानीमा अथवा हाम्रो माटोमा त्यो फल चाहिँ फल्दैन भन्ने कुरा त्यो त यस्तो हो। हामीले जस्तै गएको साल माल्टा खायौँ, 700 खायौँ, त्यो प्लान्ट त्यही अनुसार निकाले नै छ। जस्तै अहिले तपाईँलाई मैले हनी मर्कट देखेँ फलिरहेछ, तपाईँले देख्न सक्नुभयो। त्यसपछि टाराको ब्लड ओरेन्ज फलिरहेछ, देख्न सक्नुभयो। MI8 फलिरहेछ, देख्नुभयो। लगभग हामीसँग लगभग भएकोमा अहिले 80% फ्रुट फलिसकेका छन्। मैले त्यो रेस्टबेरी देखेँ नि, हजुर, त्यो मलाई विश्वास भयो नि। हजुर, तपाईँको चाहिँ त्यस्तो तरिका, हजुर, मेरो चाहिँ अरूको भन्दा फरकै छ। मतलब यो मलाई त विश्वास भयो कि मैले पनि लगेँ भने फल्छ जस्तो लाग्यो। हजुर हजुर, त्यही हिसाबले चाहिँ हामीले चाहिँ के भनेदेखि सकेसम्म कस्टमरले यहाँ आएर हेरेर फिल हेरेर लिएर जानुहोस्। म सकेसम्म चाहिँ उहाँहरूलाई त्यही सजेस्ट गर्छु। जस्तो 2 वर्ष कुरेर अस्ति लिएर जानुभयो एउटा म्यामले, 2 वर्ष कुरेर 2 वर्षपछि आउनुभयो। गएको साल एक्जिबिसनमा आउनुभयो, त्यो उहाँलाई मैले के भने नि एकचोटि तपाईँ आउनुहोस्, मेरो घरमा हेर्नुहोस्, ट्रायल गर्नुहोस्, स्वाद चाख्नुहोस् अनि लिएर जानुहोस् भने उहाँ आएको बेला मैले लुकाट पनि ट्रायल गर्न दिएँ, पिच पनि ट्रायल गर्न दिएँ, म सब पाकेको जति फ्रुट सबै टेस्ट गर्न दिएँ।
म्याम भने हजुरलाई के लाग्यो भने ठिक लाग्यो हजुर भन्नु उहाँलाई ट्राई टेस्ट गर्न दिइसकेपछि उहाँ स्योर हुनुभयो नि त अब फेरि फ्रड भन्ने कुरा भएन नि त्यहाँमा चाहिँ फ्रड भयो भने नि म्यामलाई मैले रिटर्न ब्याक गरिदिन्छु भने फुलिरहेका झुलिरहेका हुर्किरहेका फलिरहेका उनको नर्सरीले नै भनिरहेको जस्तो लाग्छ प्रदीप आफ्नो योजनामा सफल हुँदैछन् हाम्रो एसएसमा फलेको इलाभेट पिच कस्तो रहेछ टेस्ट गरेर हजुरलाई देखाउँछौँ कस्तो छ कलर हेर्न सक्नुहुन्छ कलर तर त्यो मैले किनेको त चिल्लो थियो के एकदम हेर्नुहोस् है दुइटै पाका छ ल काठमाडौँ सहरदेखि साँखु जाने बाटोमा रहेको थली गाउँको उत्तरी पाटोमा रहेको छ यो उनको नर्सरी अग्लो र समतल भूभागमा रहेको थली पुरानो बस्ती पनि हो यहाँका किसानहरू अझै पनि परम्परागत खेतीपाती गर्छन् गाउँदेखि उत्तरतर्फ बागमती किनारका फाँट यहाँका बासिन्दाको उब्जाउ भूमि हो गहुँ काट्ने बेला र ब्याडमा धानको बिउ हुर्किरहेको अवस्था हो अहिले गहुँ थन्क्याएपछि धान रोप्छन् किसानहरू यतिखेर प्रदीपकै दाजु गहुँ थन्क्याउने चटारोमा छन् तर प्रदीपले भने आफ्ना सबै जमिन फलफुलका बिरुवाले भरेका छन् पुर्खेब्री आफ्नै घरबारीमा नर्सरी राखेका छन् प्रदीपले उष्ण समशीतोष्ण र शीतमण्डल यस्ता हावापानीमा फल्ने फुल्ने बोट बिरुवा उनको मुख्य रोजाइ हो त्यसैले पनि नेपालमा पाइने प्रजातिभन्दा भिन्नै प्रजातिका फलफुलका बिरुवा उनको नर्सरीमा भेटिन्छ र सहरमा यस्तै प्रजातिका बिरुवाको माग दिनहुँ बढ्दै गएको छ हिमाल पहाड तराई तिनटैमा काम गर्ने लक्ष्य छ अरूको चाहिँ एउटा मात्रै हुन्छ हाम्रो चाहिँ तिनटैलाई समेट्ने नै लक्ष्य छ तिन ठाउँमा एउटै फल लगाउने कि फरक जस्तै हाम्रो चिसो ठाउँ हिउँ पर्ने ठाउँ छ भने च्याउ चेरी लगाउँछौँ नस्पाती लगाउँछौँ भने ओखर लगाउँछौँ भने जस्तै गर्मी ठाउँमा आँप लिची कटहर त्यसपछि सबै गरेर तिनीहरूलाई चाहिँ त्यो हिसाबको लगाउँछौँ जस्तै पहाड छ भने सुन्तला आलु पखडाहरू त्यस्तै भेराइटीमा सबै थरी छ अब 700+ भेराइटी होला हामीले सबै त्यही हिसाबले लगाउँछौँ अब हुने अहिले तराईमा हुने सुन्तला पनि छ हजुरले प्रायः जस्तो धेरैवटा भेराइटी छ हजुरले एकचोटि हामीसँग आइसकेपछि हजुरले भेराइटी पाएन भन्नु पर्दैन फरक त्यही छ कति मात्रामा पाउँछ भेराइटी अब कोही त अब तपाईँको बेलैमा भन्नु भने त हजारौँ पनि पाउनुहुन्छ अलिक सिजनमा भन्नु भने 500-600 हजार त्यही हो म्याक्सिमम लानु सक्नुहुन्छ यसको बजार त यस्तो सहरी केन्द्रितै हो जस्तै काठमाडौँ चितवन विराटनगर जहाँ सहर छ त्यस नै फोकस हो व्यक्तिगत रूपमा मान्छेहरू लान्छ व्यक्तिगत हिसाबले लानुहुन्छ कौशी खेती गर्नलाई कौशीमा आफ्नो एउटा गार्डनमा दुईवटा एउटा रुख रोप्न पायो भने धेरै फल खान पाइन्छ भने त्यो रोप्नुहुन्छ जस्तै हाम्रो चितवनमा अर्डर आउँछ आफ्नै मलाई 10-12 भेराइटी दिन्न भन्नुहुन्छ अब हाम्रो चाहिँ के भन्छ उहाँहरू नै रिफर गर्नुहुन्छ प्लान्ट जस्तै यस्तो चाहियो भनेर हाम्रो चाहिँ त्यो आँप लिचीमा थिएन अब यो वर्षबाट चाहिँ हामी उत्पादन गर्दैछौँ फेरि आँप लिचीमा 10-12 भेराइटी फल्ने अब हामी उत्पादन गर्दैछौँ काठमाडौँको रेसियोमा हेर्ने भने चाहिँ प्लम पिच अम्बा त्यसपछि तपाईँको नेक्ट्रिन यिनीहरू चाहिँ राम्रो फल्ने उत्पादन दिने देखिरहेछ अनि र त्यसपछि हलेबेत यी लगभग धेरैवटा कुरा देखिरहेछ जस्तै सुन्तला चाहिँ 5 वर्ष राम्रो फल्छ काठमाडौँमा 5 वर्षपछि चाहिँ त्यसले एउटा तल गरेर त्यसको जराले तपाईँको बालुवामा छुने हो या पानी भेट्ने हो त्यसपछि ओइलाउँदै जाने त्यो देखाएको छ जमिनमा चाहिँ गमलामा हेऱ्यो भने चाहिँ हाम्रो 8-10 वर्ष राम्रो उत्पादन दिन्छ त्यो देखिरहेछ
फरक छ किनभने हामीले चाहिँ प्र्याक्टिकल गराएर यो कुरा हजुरलाई भन्नलाई सजिलो भएको नामै नसुनेको सयौँ जातका फलफुलका बिरुवा उनले उत्पादन गरिरहेका छन् उसको विशिष्टता भनेको एउटै बिरुवामा विभिन्न थरीका फल लाग्ने बिरुवा तयार गर्नु हो एक यहाँ दुई तिन होइन चार त्यो पनि हो त्यो पनि त्यो पाँच यहाँ पनि छ छ पाँच हो कि छ सबै पाँचै पाँच सयमा फलेको छ बाबु फलेको छ सबै फलेको छ है नेपालमा उनले पहिलोचोटि एउटै बोटमा 32 थरीका फल फलाएर प्रदर्शनी गरेका थिए एउटै बोटमा 45 थरी फल फलाउन सकियो भने गिनिज बुकमा नाम लेखाउन सकिन्छ भनेर त्यसको तयारी पनि प्रदीप गर्दैछन् यो आलमन्ड हो यो चाहिँ तपाईँको आलमन्ड भने मधेसी बदम त्यो पिच भयो यो तपाईँको हेड रेड हेड पिच भयो त्यो येल्लो बिग प्लम भयो त्यो चक्लेटी स्याउ जत्रो हुन्छ यो एउटा फल्या यो तपाईँको सिरोई प्लम भयो उताको ब्युटी प्लम भयो यसमा चाहिँ आठ थरी फल्याएको छ अहिले आठ थरी चाहिँ एउटै रुखमा फल्याएको छ हजुर यसमा चाहिँ 32 थरी ग्राफ छ भने यसलाई 45 चाहिँ क्रस गर्नुहुन्छ अमेरिकामा यो चाहिँ 42 छ नेक्स्ट इयर चाहिँ मैले 45 चाहिँ लक्ष्य गरिरहेको छु 45 चाहिँ नेक्स्ट इयर म जसरी पनि बनाउँछु यसलाई नेक्स्ट इयर चाहिँ लगभग धेरै भन्दैन यसले चाहिँ तपाईँको 28-30 थरी फलाउँछ नि नेक्स्ट इयर चाहिँ फल्छ नि 100% छ नेपाली भूबनोट यहाँको भूभाग फलफुल उत्पादनका लागि उपयुक्त थलो हो तर बिउ उमारेर होइन ग्राफ्टिङ बिरुवा नै लगाउनु पर्छ भन्ने उनको अभियान छ बिउ उमारेर फलफुल खेती गर्ने समयसम्म मान्छेले पर्खिनै सक्दैनन् आज जति पनि युवाहरू विदेशिएका छन् तिनलाई रोक्ने यो अचूक उपाय हुन सक्छ रे उनको विचारमा किनकि ती युवामा बिउ हुर्काएर फलाएर बेच्नेसम्मको धैर्य नै छैन रोप्ना साथ फल चाहियो त्यो भनेको ग्राफ्टिङ बिरुवा नै हो तर सरकारको ध्यान यतातिर गएको छैन बिउबाट रोप्दा चाहिँ तपाईँको के छ भने पाँच वर्ष होल्ड हुनु पऱ्यो मान्छे पाँच वर्ष होल्ड हुने भने त्यो मान्छे फ्रस्ट्रेसन भएर त्यो मान्छेले त्यो काम गर्नै सक्नुहुन्न क्या अब उहाँलाई मल चाहियो छ महिनापछि मल चाहियो त्यसपछि खाद चाहियो ज्याला चाहियो त्यसपछि तपाईँको सबै उहाँले सबै कुरा चाहियो एक वर्ष गर्नु होला फेरि अर्को वर्ष फेरि सबै सामग्री चाहियो दुई वर्ष भयो अब घर परिवारमा दिनका दिन खर्च हुन्छ महिनाको रोटेसन अनुसार खर्च हुनु पर्ने त भइहाल्छ अनि उहाँ त टिक्नै सक्नुहुन्न कमसेकम हामीले चाहिँ के सोच्नु पऱ्यो भने मान्छेलाई विदेश पठाउने शैली चाहिँ त्यो पनि हो क्या तपाईँ उसको के को भनेदेखि सिडको बिरुवा रोप्नु भने चाहिँ उहाँलाई विदेश जानु भने हो क्या मैले मेरो चाहिँ सिद्धान्तमा अस्ति एकजना बाहरू आउनुभएको थियो उहाँलाई पनि त्यही भने तपाईँहरूले यो गाउँमा चाहिँ मान्छे बिगारे हो किन भनेर बाले सोध्नुभयो अनि तपाईँले पाँच वर्ष कुराउनु भने त्यो युवाले पाँच वर्ष चाहिँ के बिग्रेर त्यो हल्लेर त्यो जोगी बनेर हिँड्नु हो पाँच वर्ष त्यो जोगी बनेर हिँड्यो भने पो त उहाँले तपाईँको उत्पादन नभए नि केही हुँदैन न त घर खर्च उहाँलाई लाउनु पऱ्यो लुगा कपडा त्यसै खाने खर्च ज्याला सबै जोड्दा त उहाँ त सक्नुहुन्न टिक्न अनि कहाँबाट ल्याएर चाहिँ पाँच वर्ष उहाँ जोगिनुहुन्छ र अनि त्यसपछि उत्पादन दिन्छ अनि त्यसपछि कमाएर म गर्छु भन्नुहुन्छ कमसेकम ग्राफ्ट रोप्नु भने यो वर्ष सानो होला एक वर्ष बढ्न दिनुहोस् दुई वर्ष बढ्न दिनुहोस् दुई वर्षपछि उत्पादन लिनुहोस् एउटा बाटोमा नर्मल्ली फल्दै फलेन भने 20-25 किलो उत्पादन दिन्छ यो 100 बोट रोप्नु भयो भने 10 केजीको हिसाबले गर्नु भने नि तपाईँको 1000 केजी निक्लो 1000 केजी निक्ल्यो भने उहाँलाई खर्च त मेन्टेन गरिदियो नि त थोरै भयो नि त उहाँलाई आशावादी त भयो नि आशा त लिन सक्नुहुनु भयो नि त त्यो हिसाबले चाहिँ आशावादी हुनुहोस् भनेर त्यो हिसाबले चाहिँ मैले त्यो हिसाबले चाहिँ ग्राफ्टिङ बिरुवा रोप्नुपर्छ सक्नुहुन्न भने थोरै दुई क्याटेगोरी बनाउनुहोस् एउटा रुटको बिरुवा रोप्नुहोस् पाँच वर्षपछि उत्पादन लिनलाई
पाँच वर्ष अगाडि उत्पादन लिन एक डेढ वर्षपछि उत्पादन लिनलाई ग्राफ्टिङ बिरुवा रोप्नुहोस्। दुई क्याटेगोरी रोप्नुहोस्। होइन सक्नुहुन्छ भने पुरै ग्राफ्टेड रोप्नुहोस्। ऊ विदेश अनुसार्टा 10 लाख छ भने उसले 10 लाखले धेरै होइन, उसले 7 लाख रुपियाँ उसले बिरुवामा इन्भेस्ट गर्नुपऱ्यो, 3 लाख रुपियाँ उसले राख्नु पऱ्यो उसलाई आपतकालीन युज गर्नलाई, डेढ वर्षलाई उसले चाहिँ त्यो स्टक पैसा, त्यो तपाईँले स्टक पैसा उसले 3 लाख रुपियाँ जति स्टक पैसा राख्नु पऱ्यो, त्यसलाई उपचार खर्च उसलाई त्यहाँ मल जल त्यसपछि एक वर्ष गर्नलाई। त्यो ग्राफ्टेड बिरुवा किन्दा नि सानो बिरुवा किन्नु भएन क्या, जसले उत्पादन चाँडै लिनुहुन्छ नि अलिकति हाई उसमा लिनु पऱ्यो। जस्तै उसले 700 कसैले तपाईँको 10 लाख रुपियाँ छ विदेश जा म जान्न भन्यो भने 3 क्याटेगोरीको बिरुवा लिनु पऱ्यो। 1 क्याटेगोरीको यही पालि उत्पादन दिने, अर्को क्याटेगोरीको तपाईँको अर्को वर्ष उत्पादन दिने, अर्को क्याटेगोरीको अर्को वर्षबाट तपाईँको उत्पादन दिने, 3 क्याटेगोरीको लियो भने त्यो मान्छे विदेशै जानु पर्दैन। हालै उनले सिन्धुपाल्चोकमा 25 रोपनी जति जमिन खरिद गरेर फलफुलका बिरुवा लगाएका छन्। यो उनको परीक्षण पनि हो। साउनमा रोपेको मियाजाकी हामीसँग फलिरहेको छ। हजुरलाई मियाजाकीको प्लान्ट चाहियो र मियाजाकी फ्रुट देख्नु परेमा एसएस एग्रिकल्चरलाई सम्झनु होला। यो मियाजाकी छ, हामीसँग मियाजाकीको प्लान्टहरू पनि हजुरलाई उपलब्ध छ। मियाजाकीको यो चाहिँ हामीले यो वर्षलाई ट्रायल गर्नुभएर सानै बोटमा फ्रुट फुलाएको, हामीसँग मियाजाकीमा छ हजुरले। यो एकदम ठुलो साइजमा पनि छ, सानो साइजमा पनि छ। पहिला हामीले घरमा मात्रै गर्थ्यौँ, अहिले त्यसपछि हामीले अहिले लगभग करिब करिब 7-8 रोपनीमा यहीँ काठमाडौँमै छ। त्यसपछि यतापट्टि नै बढाइरहेछौँ हामीले हाम्रो घरसँगै, फेरि हामीले यतापट्टि नै लगभग बढाउँदैछौँ लगभग 2 रोपनीमा। त्यसपछि सिन्धुपाल्चोक हामीले अहिले 25 रोपनीमा गरिरहेछौँ। अब नेक्स्ट फेजमा हाम्रो चाहिँ स्याउ र चेरी फलाउनलाई, फेरि हाम्रो नेक्स्ट प्रोजेक्ट चाहिँ स्याउ र चेरी फलाउनलाई फेरि 35-40 रोपनी, फेरि त्यसलाई पनि कोसिस जारी छ। अब केही मिल्यो र वातावरण मिल्यो भने हामी चाँडै पनि स्याउ र चेरी पनि फलाउनलाई हामीले ठाउँ लिँदैछौँ। नर्सरी व्यवसाय सुरु गरेको छोटो अवधिमा लगानी भने व्यापक गरेका छन् उनले। यो अवधिसम्ममा उनले झन्डै 2 करोड जति लगानी गरिसकेका छन्। तर उनलाई यति आत्मविश्वास छ, सबै लगानी 1.5 वर्षभित्रै उठाउन सक्छु भन्छन्। उनको यो प्रक्षेपण हो। 4 वर्ष अगाडि त हामीले खास लगानी आफ्नो बिरुवा मात्रै थियो, आफ्नो बिरुवा भने झन्डै झन्डै त्यही बिरुवा किन्यौँ झन्डै झन्डै त्यतिखेर नै हामीले कति करिब करिब 20 लाखभन्दा माथि बिरुवा किनिसकेका थियौँ। अनि यो 4 वर्षको पछिल्लो पिरियडमा तपाईँको झन्डै झन्डै सबै गरेर पछिल्लो पिरियडमा झन्डै झन्डै 2 करोड+ खर्च गरिसक्यौँ। कसरी के गर्यौँ भने अब प्लान्टहरूलाई जस्तै टनेल बनाउनु पऱ्यो, राख्ने ऱ्याकहरू बनाउनु पऱ्यो, हरेक कुरालाई चाहिँ त्यो किनभनेदेखि गमलाहरू किन्नु पऱ्यो, त्यसपछि यो ज्याला भनौँ, त्यसपछि बिरुवाको सिड बनाउन भन्यो, त्यसपछि 3 पाते किन्न भन्यो, सबै गरेर लगभग हामीले ल्यान्ड पनि किन्यौँ त्यही पैसाले। त्यसपछि त्यहाँ बिरुवा पनि लगभग लगायौँ झन्डै झन्डै त्यो हिसाबले गरेर सबै गरेर एराउन्ड 2 करोड माथि नै खर्च गरिसक्यौँ 4 वर्षको भित्र। हामीले यो चाहिँ एक्स्ट्रा ऋण ल्याएको छौँ, यो वर्षबाट चाहिँ हामीले अलिअलि तिरिरहेको छौँ। अस्तिसम्म चाहिँ हाम्रो गोजीबाटै गइरहेको हो, अहिले चाहिँ यो 5-6 महिनाबाट चाहिँ हाम्रो आफूले तिरिरहेको छौँ। अहिले पछिल्लो आवरबाट चाहिँ अलिअलि त्यसलाई घटाइरहेको छौँ। हाम्रो लक्ष्य लगभग राम्रो, यो अहिले क्राइसिस नलायो भए त हामीले त 1-1.5 वर्षमै उठाउँछौँ भन्ने लक्ष्य थियो। यो क्राइसिस लागेको कारणले चाहिँ हाम्रो अलिकति टाइम बढी लाग्नु भयो, अझ 1.5 वर्ष जति लाग्ला कि त्यसभित्रमा पैसा उठ्छ भन्ने लक्ष्य छ। 1.5 वर्षभित्रमा हाम्रो सबै पैसा उठ्छ लगभग। नेक्स्ट त्यसपछि त हामी त 100% भइहाल्यो नि, हामीले 1.5 वर्षभित्रमा हामीले तिर्न सक्यौँ भने त 100% भइहाल्यो। अनि त्यसपछि त हाम्रो त आफ्नै ज्याला स्टाफ खर्च त्यही मात्रै मेन्टेन गर्ने हो, आफ्नो खर्च मेन्टेन गर्ने हो, त्यसपछि त सहीले हुन्छ। विदेश जाने बढ्दो प्रचलन र त्यहाँ खाएका देखेका फल खाने इच्छा नेपाल आएपछि पनि हुने हुँदा तिनीहरू नै उनका नियमित ग्राहक बनेका छन् उनको नर्सरीको। हाम्रो कस्टमरहरू नि आइरहनु भएको छ, विश्वास गरेर आइरहनु भएको छ। त्यसपछि क्वालिटीमा पनि उहाँहरूलाई
के भन्छ जस्टिफाई गरेर दिएर पठाएको छौँ, टेस्ट गरेर पठाइदिएको छौँ, त्यो आधारले हामीलाई कस्टमरहरू राम्रै आइरहनु भएको छ। दैनिक कहिलेकाहीँ त मोटा मासिकमा कहिलेकाहीँ 18-20 लाख, सिजनमा अफ सिजनमा त फेरि त्यही 20-25 हजार, 50 हजार, 1 लाख त्यस्तै हुन्छ। सिजन भने तपाईँको फागुनदेखिबाट जेठ असारसम्म सिजन हो, त्यसपछि अफ सिजन हो, फेरि तपाईँको भदौदेखिबाट अफ सिजन नै लाग्छ। अफ सिजन ग्राहकहरू छ नि, खास कस्तो खालको बिरुवाहरू रुचाइरहेको छ अहिले? यस्तो छ, उहाँहरू अब सबैको घर परिवार सबै विदेश बस्या हुन्छ, उहाँले नयाँ नयाँ फलफुल टेस्ट गरेर आएको हुन्छ, उहाँहरूको चाहना नै नयाँ फलफुललाई जोड्छ, जस्तै ब्रेड फ्रुट, चेरी, ब्लुबेरी, रेसबेरी, उहाँहरूले बाहिर टेस्ट गरेर आउनुभयो, उहाँहरूको त्यो त्यो टेस्टलाई अलिकति फोकस भइरहेको हुन्छ। सबै बिरुवा परीक्षण गर्दा हुर्कन्छन्, फुल लाग्छ र फल दिन्छ भन्ने देखिएपछि मात्र निश्चिन्त भएर प्रदीप आफ्ना बिरुवा ग्राहकलाई बेच्छन्। उनको काम र पेसा चिनाउन बेला बेला हुने प्रदर्शनी निकै उपयोगी बनेको छ। उनको विचारमा यस्ता प्रदर्शनी वर्षको 3 चोटिसम्म हुनुपर्छ। एक्जिबिसन चाहिँ उसमा वर्षमा 2 चोटि हुन्छ, अहिले चाहिँ 2टा थियो अस्तिसम्म, अहिले चाहिँ नान र फ्यान भन्ने थियो, 2टैमा हामीले राखेका थियौँ। चैतमा राम्रै एक्जिबिसनमा राम्रै सेल्स भयो, हामी त्यसमा फर्स्ट अवार्ड पनि नानबाट लिन सफल भइदियौँ। फ्रुटमा चाहिँ एक्जिबिसनमा सबसे राम्रो फ्रुट नर्सरीमा हामीलाई अवार्डै दिएको थियो। तपाईँको नर्सरीमा फ्रुट फलाउनेमा त्यो नर्सरीकोमा हामीले बेस्ट अवार्ड पाएको थियौँ। त्यो हिसाबले अब हामीले चाहिँ एक्जिबिसनमा लानुपर्ने नै के छ भनेदेखि हामीलाई नचिन्नेको कारणले, त्यो कारणले चाहिँ हामीले एक्जिबिसनमा गइरहन्छौँ। त्यसमा चाहिँ हजुरहरू कहाँ, कोही इन्डियाबाट, कोही अमेरिकाबाट, त्यो एक्जिबिसन भनेपछि सबै एकचोटि हेरौँ न कस्तो हुँदैछ, के रहेछ भनेर मान्छेलाई कौतलता लाग्दैछ। त्यो भएर एक्जिबिसनमा चाहिँ हामी सधैँ पुग्छौँ, वर्षमा 2टैमा पुग्छौँ, यो वर्षबाट एउटामा पुग्छौँ कि 2टैमा नै पुग्न नि सक्छौँ, हेर्नुपर्छ। निकै जरुरी छ हामीलाई त, जस्तै फलफुल गर्नेलाई त वर्षमा कमसेकम 3 चोटि हुनुपर्थ्यो, 1 चोटि फागुनमा हुनुपर्थ्यो त्यो बिरुवा मात्र बेच्न, त्यसपछि जेठमा हुनुपर्थ्यो, जेठमा चाहिँ के भने फलफुल लागिसकेको हुन्थ्यो नि त, उहाँहरूलाई देखाउन सजिलो हुन्थ्यो क्या, यस्तो फलफुल फल्थ्यो, यस्तो हुन्छ, यस्तो क्वालिटी हुन्छ, यस्तो साइज हुन्छ भनेर हामीलाई जेठमा पनि आवश्यक थियो क्या। जेठमा चाहिँ किनभने जेठमा चाहिँ त्यो फल फल्या देखाउनलाई, अनि त्यसपछि कात्तिका नि जरुरत छ, कात्तिका चाहिँ किनभने सुन्तला अरू जातहरूलाई चाहिँ देखाउनलाई वर्षमा कमसेकम 3 चोटि एक्जिबिसन हुनु जरुरत छ फलफुल गर्नेलाई चाहिँ। अब फुल गर्नेलाई वर्षको 2 चोटि मात्रै आवश्यक रहेछ, हामीले फलफुल गर्नेलाई चाहिँ किनभने 3 चोटि के को कारणले भने नि हजुरलाई मैले बताइनँ, रोप्ने तरिकादेखि सबै सिकाउनलाई 1 चोटि पुग, त्यसपछि बिचमा यो यो एउटा भेराइटी फल्या देखाउनको लागि 1 चोटि पुग, त्यसपछि सुन्तलाहरूको भेराइटी कार्तिक मुङ्सिन जायो, 2-3 स्टेप चाहिँ चाहिने नै जरुरत देख्यो। त्यो चाहिँ सरकारले 1 चोटि गर्ने हो या प्राइभेट सेक्टरमा गर्नुपर्ने चाहिँ आवश्यक छ। अब म एकजना मात्रै भएको कारणले अलिकति मैले मात्रै अलिकति देखाएको भएर भएन, अरू पनि यसमा समावेश एउटा टिम बन्यो भने त्यसलाई गर्दै जानुपर्छ भन्ने जस्तो मेरो विचार छ। प्रदीपलाई फलफुल खेती गर्ने समय, लगाउने तरिका र बिरुवाबारे सही जानकारी छ, उनी त्यसबारे प्रष्टसँग बताउन सक्छन्। खास त भन्यो भने प्लान्ट लगाउने त फागुनदेखि हो, विशेष गरी हाम्रो असार भनेर नेपालमा चाहिँ के भनेदेखि पानी हाल्न अल्छीको लागि असार खोजेर चाहिँ पानीको लागि, जो जो अल्छी हुनुहुन्छ, जोसँग पानी छैन, पानी जस्तै अब डाँडामा रोप्नु भने त पानी इम्पोसिबल भयो नि, पानी नपाउने ठाउँमा चाहिँ असारा लाउने भयो क्या। खास त बिरुवा लाउने भने चाहिँ फागुनमा चाहिँ के गर्छ भने त्यो बिरुवाले आफ्नो रोट डेभलप गर्नेदेखिबाट, त्यसपछि त्यसले ग्रोथ लिनेदेखिबाट सबै गर्छ। तपाईँको के हुन्छ भनेदेखि तपाईँको ऊ भएपछि तपाईँको यो असारमा रोप्दा चाहिँ त्यो बिरुवाले ग्रोथ लिन चाहिँ कम हुन्छ। जस्तै हामीले सिन्धुपाल्चोकमा फार्म गरेका थियौँ, त्यो चाहिँ हामीले फागुनमा रोप्या भए तपाईँको यो वर्ष चाहिँ राम्रो 3.5-4 फिट हाइट टिपिसक्थ्यो, त्यो बिरुवा चाहिँ अहिले जम्मा 1 फिट मात्र हाइट टिपिएछ क्या। कारण त्यो डिफेक्ट हो, बर्खाको कारण। यतिखेर भने चाहिँ हिट बढ्दै गएको हुन्छ फागुनदेखिबाट चैत वैशाख जेठ असार भयो, असारबाट साउन भदौ लागेपछि चिसो हुँदै जान्छ नि त,
अब ग्रोथ लिन त उसले स्लो गर्छ नि त, उसलाई घामलाई त न्युट्रिसन कम हुन्छ नि त। वैज्ञानिक मेथड त त्यो हो नि त। हामी चाहिँ के गर्छौँ भने वैज्ञानिक मेथड भने आफ्नो मेथड युज गर्छौँ क्या, फरक त्यो छ नि त। यो हिसाबले हो उनी जो कसैले पनि सात रोपनी जमिनमा कुनै पनि जातका फलफुलको बिरुवा लगाउने हो भने कुनै पनि युवाहरू विदेशिनु पर्दैन भन्ने ठुकुवा गर्छन्। कागती लाउनुहुन्छ भने जस्तै तपाईँको 10 रुपियाँ तराईमा जग्गा छ भने तपाईँले कागती लगाउन सक्नुभयो, त्यसपछि त्यस सँगसँगै लेट भेराइटी आँप पनि लाउन सक्नुभयो, त्यसपछि त्यस सँगसँगै सुन्तला पनि लाउन सक्नुभयो क्या, तिनटै लाउन सक्नुभयो क्या। एकले तपाईँको अलिकति खर्चमा मेन्टेन तलमाथि गर्यो भने अर्कोले रिकभर भयो क्या, अर्कोले रिकभर गरिदियो क्या, अर्कोले तलमाथि केही भयो भने कागतीले रिकभर गरिदियो क्या अक्सिजनमा। तपाईँ एउटै मात्रै रोप्दा चाहिँ किनभने अक्सिजन कहिलेकाहीँ तलमाथि हुन सकिन्छ क्या, तिनवटा लगायो भने चाहिँ तपाईँ 100% सक्सेसै हो क्या। ग्राफ्टेकै लानु पऱ्यो, सिडवाला लगेर त हजुरले त सक्सेसै हुनै सक्नु भएन मेरो बुझाइमा चाहिँ। अब अरूको बुझाइ चाहिँ फरक होला, तर मेरो बुझाइमा त सक्सेस हुन सक्नुहुन्न। तपाईँ पनि आफ्ना गाउँघरका बाँझो जमिनमा फलफुल खेती लगाउन चाहनुहुन्छ भने प्रदीपलाई भेट्नुहोस्। मेकाडमिया नट, कागती, अभोकाडो के लगाउनुहुन्छ उनले तपाईँलाई सही सल्लाह दिन सक्छन् र उनको जानकारी तपाईँलाई धेरै काम लाग्न सक्छ। जस्तो हामीले युवालाई विदेश नपठाउन कसैको 100 रुपियाँ रहेछ, कसैको 200 रुपियाँ गाउँमा पाहाडमा बाँदरको समस्या छ। मेकुडेनिया तपाईँको लगाउनु त्यसमा नि लगभग राम्रै रहेछ। पिकानट लाउनुहोस् त्यो नि राम्रै छ बाँदरले लाने। ओखर लाउनुहोस् त्यो पनि ठिकै छ। त्यसपछि कागती लाउनुहोस् त्यो पनि बेस्ट छ। टिम्बुर लाउनुहोस् त्यो पनि राम्रो छ। टिम्बुरको अहिले नयाँ तपाईँलाई एउटा कुरा पनि म सुनाइदिन्छु। टिम्बुरको दानाको जुन गेडा हुन्छ नि हामी बाहिरको टिम्बुर खान्छौँ नि, टिम्बुरको भित्रको बिहाको 2000 रुपियाँ पर केजी। त्यो चाइनामा तेल निकाल्छ। त्यो साथीहरू लाने केडाहरू पनि छन् हजुर, त्यो साथीहरूले लाने पनि मान्छे रहेछन्। हेर्नुहोस् त्यो दानाको 2000 पर केजी, हेर्नु गेडाको तेल भन्छ अरे। हेर्नुहोस् यहाँ हामी चाहिँ के भने मान्छे र त्यो ठाउँ नचिने भएर अलिक पछि परे हो। हाम्रो त्यो पहुँच पनि नपुऱ्याइदिए भएर, त्यो रिसर्च पनि नभएको भएर हामी पछि परे हो क्या। सबै कुरा हाम्रो प्रपर भेट्ने भने नेपाली कहिले पनि दुःख पाउने स्थिति छैन क्या, सबै कुराले दिएको छ क्या।